काठमाडौँ उपत्यकाको बढ्दो ट्राफिकको जामलाई मध्यनजर गर्दै अन्डरपास र काठमाडौँ भ्यालीभित्र आगामी वर्षमा फ्लाइओभर निर्माण गर्नको निम्ति नयाँ काम थालनी गर्नको निम्ति बजेटको व्यवस्था गरिएको कुराहरू म जानकारी गराउन चाहन्छु। सार्वजनिक यातायातलाई व्यवस्थित गर्न ऐन निर्माणको व्यवस्था गर्न राष्ट्रिय सभाबाट पारित भई सार्वजनिक यातायात प्राधिकरण विधेयक यस सम्मानित सभा समक्ष टेबल गरिसकिएको छ। काठमाडौँ केरुङ तथा रक्सौल काठमाडौँको डीपीआर सम्पन्न अध्ययन कार्यालय अगाडि बढाउनको निम्ति छिमेकी मुलुक चीन र भारतसँग सम्झौता गरेर यो कार्यालय अगाडि बढाइएको छ। 2वटा रेलको खरिद प्रक्रिया सम्पन्न भई रेल निर्माण सब कार्य समेत सम्पन्न भएको छ। यस आउने वर्ष 77-78 आर्थिक वर्षभित्र नेपालको झण्डा फहराएर त्यो रेल जयनगर र जनकपुरमा सञ्चालन गर्ने बेहोराको निम्ति जानकारी गराउँदै त्यसमा आवश्यकीय रकमहरू विनियोजन गरिएको कुराहरू जानकारी गराउन चाहन्छु। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ एसकेटिभी नेपाल। यस्तै फरक अनि नयाँ भिडियो अपडेटहरू हेर्नको लागि यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नजिकमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। साथै यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ र सक्दो शेयर पनि गरिदिनुहोला। खास गरेर भौतिक पूर्वाधार यातायात मन्त्रालय अन्तर्गत समयमै काम सम्पन्न नभएको गुणस्तरहीन कामहरू हुँदै गरेको र कार्यान्वयन गर्ने निकायलाई कारबाही नगरिएको समयमै काम सम्पन्न नभएको पूर्व पश्चिम राजमार्गलाई यथोचित ध्यान नदिएको बजेटमा राष्ट्रिय गौरवको आयोजनामा द्रुत गतिमा काम नभएको सुरुङ मार्ग निर्माणमा ध्यान पुर्याउनु पर्ने रेल सञ्चालन नभएको र रेल र पानी जहाज सञ्चालन आवश्यकता प्राथमिकतामा पर्नु हुँदैन र क्षेत्रीयताको प्राथमिकताको आधारमा सन्तुलन बजेट र कार्यक्रमहरू नआएको र छुट्याइएका आयोजनाहरूमा पनि पर्याप्त बजेट विनियोजन नभएको कार्यक्रमिक र बजेटको हिसाबले प्रादेशिक सन्तुलन मात्र भएन परम्परागत ढङ्गले विकास आयोजनाहरूलाई निरन्तरता नदिएको समयमै निर्माण कार्य सम्पन्न गर्न ध्यान दिनु पर्दछ। खास गरेर कर्णाली प्रदेश र 2 नम्बर प्रदेशमा योजनाको सोसल प्याकेज ल्याइयोस्, सडक सुधारमा ध्यान दिइयोस्, विद्युतीय यातायात तथा सार्वजनिक यातायातलाई व्यवस्थित गरियोस् र निर्वाचित तथा समानुपातिक सांसदहरूलाई बीचमा विभेद गर्ने कार्यक्रमहरू ल्याइएको र स्वाभाविकले सांसदज्यूहरूले आफ्नो निर्वाचन क्षेत्र र आफ्ना जिल्लाको विकासलाई ध्यान दिँदै आफूले माग गरेका आयोजनाहरूलाई समाविष्ट नयाँ कार्यक्रममा गर्न नसकिएको जस्ता अभिव्यक्ति सहित छलफलमा थुप्रै माननीय सदस्यज्यूहरूले सहभागी भई चिन्ता जाहेर तथा आफ्ना धारणा र सुझावहरू राख्नु भएको छ। छलफलमा सहभागी हुनुहुने खर्च कटौतीको प्रस्तावदेखि लिएर सबै माननीय सदस्यज्यूहरूलाई म मन्त्रालयको तर्फबाट मेरो तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, माननीय सदस्यहरूले राख्नुभएको जिज्ञासातर्फ धारणा राख्ने क्रममा विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीले अर्थतन्त्रमा परेको प्रभावका कारण चालु आर्थिक वर्ष 2077-78 विनियोजित रकम 77-76 को भन्दा 77-78 यस मन्त्रालयमा प्रस्तावित रकम लगभग 22 अरबले न्यून छ। यस्तो अवस्थामा पनि सकेसम्म प्रादेशिक सन्तुलनलाई ख्याल गरिएको छ। सन्तुलनलाई ख्याल मात्रै होइन, सकेसम्म बजेटहरूलाई समानुपातिक ढङ्गले वितरण गर्ने कामहरू गरिएको छ। बजेट सिलिङ घटेको तर चालु आर्थिक वर्षमा सञ्चालित आयोजनाहरूलाई निरन्तरता दिनुपर्ने भएका कारण माननीय सदस्यज्यूहरूको माग बमोजिम नयाँ थप आयोजनाहरूलाई यो वर्ष समावेश गर्न नसकेको बेहोरा अनुरोध छ र आगामी दिनहरूमा यसलाई समेट्ने प्रयत्न गरिनेछ। वर्तमान असहज परिस्थितिका बावजुद औचित्य र आवश्यकताको आधारमा केचना कञ्चनजङ्घा पर्यटकीय मार्ग, तमर करिडोर, मिर्चया कटारी घुर्मी सल्लेरी, निर्वाचन क्षेत्र रणनीतिक सडक
जस्ता केही थोरै मात्र नयाँ आयोजनाहरू समावेश गर्न सकिएको छ। विगतमा सुरु गरिएका राष्ट्रिय गौरवका आयोजनाहरू उत्तर दक्षिण लोकमार्ग, हुलाकी राजमार्ग, मदन भण्डारी राजमार्ग, मध्य पहाडी पुष्पलाल राजमार्ग, फास्ट ट्र्याक जस्ता आयोजनाहरू निर्धारित समयभित्र सम्पन्न गर्न यथोचित ध्यान दिएको छ र आवश्यक मात्रामा बजेटको विनियोजन गर्ने प्रयत्न गरिएको तर्फ मान्य सदस्यज्यूहरूको ध्यान आकर्षण गराउन चाहन्छु। विगत वर्षहरूदेखि सञ्चालन गरिँदै आएको 80वटा राष्ट्रिय राजमार्गलाई निरन्तर दिँदै पूर्व पश्चिम राजमार्गलाई कम्तीमा पनि 4 लेनको सडक स्तरोन्नति गर्ने कार्यको थालनी गरी काँकाबिटादेखि बुटलसम्मको खण्डलाई अगाडि बढाउन प्रयत्न गरिएको छ, बजेटको व्यवस्था गरिएको छ। निर्मित सडकहरूको मर्मत सम्भार तथा सडक सुरक्षालाई ध्यान दिई आवश्यक रकम विनियोजन गरिएको छ र सडक सुरक्षा परिषद ऐन संसदमा पेश गर्नको निम्ति ड्राफ्ट कार्यहरू सम्पन्न भइसकेको ब्यौरा मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, तराई मधेस पूर्वाधार सडक विशेष कार्यक्रम तथा सडक पूर्वाधार विकास कार्यक्रमलाई सबै निर्वाचन क्षेत्रहरूमा विस्तार गरिएको छ। यस वर्ष प्रत्येक निर्वाचन क्षेत्रमा रु 10 करोड बराबरको खरिद प्रक्रिया अघि बढ्नुका साथै निर्वाचन क्षेत्र रणनीतिक सडकमा बजेट विनियोजन गरिनुले भौगोलिक सन्तुलन कायम गर्ने परम्पराको थालनी गरिएको ब्यौरा सबै मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। नालढुङ्गा तथा सिद्धार्थ सुरुमार्गको निर्माण प्रक्रियालाई द्रुत गतिमा अगाडि बढाउन साथै अन्य 7वटा सुरुमार्गका अध्ययनका लागि बजेट विनियोजन गरिएको छ। काठमाडौँ उपत्यकाको बढ्दो ट्राफिकको जामलाई मध्यनजर गर्दै अन्डरपास र काठमाडौँ भ्यालीभित्र आगामी वर्षमा फ्लाइओभर निर्माण गर्नको निम्ति नयाँ काम थालनी गर्नको निम्ति बजेटको व्यवस्था गरिएको कुराहरू म जानकारी गराउन चाहन्छु। तराई मधेसमा निर्माणाधीन औद्योगिक कोरिडोर तथा महाकाली सेती भेरी कर्णालीदेखि लिएर त्रिशुली जस्ता उत्तर दक्षिण कोरिडोरको निर्माण कार्यलाई तीव्रता दिनको निम्ति बजेटको व्यवस्थाहरूलाई निरन्तर राखिएको छ। 1500वटा रणनीतिक तथा स्थानीय सडक पुलहरू निर्माण गर्न रकम विनियोजन गरिएको छ। करिब 700वटा सडक पुलहरू डिपिआर भइसकेको अवस्थामा छन्। 278वटा पुलहरू यो आउने आर्थिक वर्षमा सम्भाव्यता अध्ययन र डिपिआर गर्ने योजना छ। यति हुँदाहुँदै पनि बजेट व्यवस्थापन र निर्माण क्षमताको अभावले आगामी वर्षमा यी सबै पुलहरू निर्माण गर्न थप चुनौती रहेको छ। क्षमताको दृष्टिकोणले पुल निर्माणमा अत्याधिक चाप बढेको कुराहरू म सबै माननीय सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। पूर्व पश्चिम विद्युतीय रेलमार्गको निर्माण कार्यलाई निरन्तरता दिँदै थप यस आर्थिक वर्ष 77-78मा काँकाबिटादेखि इमोग्रा खण्ड निर्माणका लागि बजेटको व्यवस्था गरिएको छ र काठमाडौँ केरुङ तथा रक्सौल काठमाडौँको डिपिआर सम्पन्न अध्ययन कार्यलाई अगाडि बढाउनको निम्ति छिमेकी मुलुक चीन र भारतसँग सम्झौता गरेर यो कार्यलाई अगाडि बढाइएको छ। 2वटा रेलको खरिद प्रक्रिया सम्पन्न भई रेल निर्माण सब कार्य समेत सम्पन्न भएको छ। यस आउने वर्ष 77-78 आर्थिक वर्षभित्र नेपालको झण्डा फहराएर त्यो रेल जयनगर र जनकपुरमा सञ्चालन गर्ने बेहोराको निम्ति जानकारी गराउँदै त्यसमा आवश्यकीय रकमहरू विनियोजन गरिएको कुराहरू जानकारी गराउन चाहन्छु। समय सीमाभित्र निर्माण कार्य सम्पन्न नगर्ने वा नगराउने सम्बन्धित निकायहरूलाई जवाबदेही बनाउनको निम्ति आवश्यक कानुनी कारबाही गर्नको निम्ति आवश्यक कानुनी प्रावधानको व्यवस्था गरेर कानुन निर्माण गरिसकेको अवस्था छ। यसले गर्दा गुणस्तर कायम हुने र समयमै काम सम्पन्न हुने परिपाटीको थालनी हुनेछ भन्ने कुराहरूमा मन्त्रालय विश्वास राख्दछ। रेल यातायात एवं जल यातायातका कार्यक्रमहरू सरकारको आयोजनामा समावेश भई सोही बमोजिम सञ्चालन हुँदै आएकोले विगत वर्षदेखि यो नयाँ यातायातको नयाँ क्षेत्रलाई अंगीकार गरेको हुनाले त्यसलाई उल्लेखनीय रूपमा प्राथमिकतामा राख्न नसके पनि यसलाई निरन्तर दिनको निम्ति आवश्यक बजेटहरूको विनियोजन गरिएको कुराहरू यस सदनमा अभिव्यक्त गर्नुहुने आफ्ना धारणा राख्नुहुने सबै मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु।
सार्वजनिक यातायातलाई व्यवस्थित गर्न, ऐन निर्माणको व्यवस्था गर्न राष्ट्रिय सभाबाट पारित भई सार्वजनिक यातायात प्राधिकरण विधेयक यस सम्मानित सभा समक्ष टेबल गरिसकिएको छ र यसलाई यो जति छिटो पारित हुन्छ यसले सार्वजनिक क्षेत्रका यातायातलाई व्यवस्थित गर्ने कुराहरू मन्त्रालयले कार्ययोजना बनाई तत्सम्बन्धमा बजेट समेतको व्यवस्था गरेको छ र यसै अन्तर्गत सार्वजनिक रूपले विद्युतीय बसहरू, विद्युतीय यातायातका साधनहरूलाई प्रवर्तन गर्ने सोच र कार्यक्रम मन्त्रालयको रहेको कुराहरू जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, गुणस्तरमा पर्याप्त ध्यान दिने गरिएको हरेक आयोजनामा क्वालिटी एस्युरेन्स प्लान बनाई स्वीकृत गराई सोही अनुसार कार्य गरिएको छ भने सडक विभाग अन्तर्गत केन्द्रमा 1वटा केन्द्रीय प्रयोगशाला साथै 5वटा क्षेत्रीय प्रयोगशाला एवं हरेक योजना तथा डिभिजन सडक कार्यालयहरूमा समेत प्रयोगशाला राखिएको व्यवस्था छ, जहाँबाट क्वालिटीहरूको चेक गर्ने र एस्युरेन्स गर्ने कामहरू भइरहेको छ। यसलाई पनि निरन्तरता दिएको छ। संवेदता अध्ययन, विस्तृत अध्ययन र वातावरण अध्ययन गरेर मात्र निर्माण कार्य सुरु गर्नुपर्ने, बहुपत्रहरू आह्वान गर्नुपर्ने व्यवस्थालाई नियमावलीमै व्यवस्था गरिएकोले अब पूर्व तयारीको कमीका कारणबाट आयोजनामा कार्यान्वयनमा ढिलाइ नहुने कुरामा म माननीय सांसदज्यूहरूलाई आश्वस्त दिलाउन चाहन्छु। यस आर्थिक वर्षदेखि नै विगतका अधुरा कार्यहरूलाई प्राथमिकता दिई निर्माण सम्पन्न हुनेतर्फ ध्यान दिएको छ। धेरै आयोजनाहरू सङ्घमा पनि नपरेको, सङ्घबाट तल प्रदेशमा हस्तान्तरण गरिएको र कुनै पनि निकायले यसलाई ध्यान नदिएको अवस्था रहेको कुराहरू माननीय सदस्यज्यूहरूले उठाएको कुराहरू यथार्थ हो। यसलाई अब आउने वर्षहरूमा व्यवस्थित गर्नेतर्फ मन्त्रालयको ध्यान गएको छ भन्ने कुराहरू प्रश्न पार्न चाहन्छु। यातायातमा भनिएको सिन्डिकेट खारेजी भइसकेकोले स्वतन्त्र रूपमा व्यवसायहरूले व्यवसाय गर्ने वातावरण भइरहेको एवं सेवा प्रवाहको स्तरमा क्रमशः सुधार भइरहेको व्यवहार समेत यस सम्मानित सदनमा अनुरोध गर्न चाहन्छु। सडक विभाग अन्तर्गतको यान्त्रिक महाशाखा हेभी इक्विपमेन्ट डिभिजनहरूलाई प्रभावकारी बनाइएको छ। सडक निर्माण तथा मर्मतमा आवश्यक पर्ने मेसिन उपकरणहरूको कमी हुन नदिन प्रत्येक वर्ष थप उपकरणको व्यवस्था गरिएको छ। त्यसको निम्ति पनि आवश्यक बजेटको व्यवस्था गरिएको छ र यस्ता उपकरणहरू निजी क्षेत्रले चाहँदाखेरिमा निजी क्षेत्रलाई पनि भाडामा उपलब्ध गराउनु पर्छ भन्ने नीतिहरू स्पष्ट तय गरिएको छ। अन्त्यमा सम्माननीय सभामुख महोदय, मैले खर्च कटौती प्रस्तावदेखि छलफलमा उठेको कुराहरूलाई, धेरै उठेको कुराहरूलाई समष्टिगत रूपमा प्रश्न पार्ने जमर्को गरेको छु। मन्त्रालयको धारणाहरू राख्ने जमर्को गरेको छु र यति राखिसके पछाडि सभाले माननीयज्यूहरू जसले खर्च कटौतीको प्रस्ताव संसदमा दर्ता गर्नुभएर छलफलमा आएको छ, म उहाँहरूलाई सविनय अनुरोध गर्न चाहन्छु, यति प्रष्ट रूपमा मन्त्रालयबाट यहाँले राखेको जिज्ञासा र खर्च कटौतीको प्रस्तावको आधारलाई स्पष्ट पारिसके पछाडि अब ढुक्क हुनुभयो होला, आफू स्पष्ट भएको महसुस गर्नुभयो होला भन्ने मेरो बुझाइ छ। त्यसो भएको हुनाले उक्त खर्च कटौती प्रस्तावहरूलाई फिर्ता लिएर सहयोग गरिदिनु हुनको निम्ति सबै खर्च कटौतीको प्रस्ताव राख्नुहुने माननीय सदस्यहरूलाई मन्त्रालयको तर्फबाट मेरो तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूको नाम प्राप्त हुन आएको छ। स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई 1 मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम माननीय श्री रामबाबु कुमार यादव। सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीजीको कुराबाट क्लियर के भइसकेको छ र आगामी वर्षको पनि मन्त्रालयगत स्पष्टीकरणमा मन्त्रीज्यूबाट त्यही कुरा आएको थियो। यसपालि जे भयो त्यो भयो, आगामी वर्षको बजेटमा छुटेका
क्षेत्रका छुटेका मान्यजीहरूको योजनाले समावेश गर्नेछ भन्ने यसपालि पनि त्यही कुरा आयो। मलाई लाग्छ अगाडिको सालसम्म खोइ मन्त्रीसँग यही वचनबद्धताका साथ भेट हुन्छ कि हुँदैन र यहाँबाट म के अनुरोध गर्न चाहन्छु, पुरै क्षेत्रलाई समानुपातिक हिसाबले समेट्ने गरी यो बजेटलाई परिमार्जन गर्ने हो कि होइन यो म प्रश्न गर्न चाहन्छु। साथै यो पूर्व पश्चिम जुन सडक 4 लेनको गर्ने कुरा आएको छ त्यसमा हुलाकी सडक पर्ने हो कि होइन, हुलाकी सडकलाई 4 लेनको गर्ने हो कि होइन, त्यहाँको जनताको चाप त्यो रोडमा कतिको छ र जुन उहाँले अहिले प्रस्ताव गर्नुभएको छ त्यो रोडमा कतिको चाप छ। माननीय श्री संजय कुमार गौतम। सभामुखज्यू सम्मान्य सभामुखज्यू मार्फत मन्त्रीज्यूसँग मेरो जिज्ञासा छ। देशको पश्चिमोत्तर सीमा क्षेत्र कालापानी लिम्पुवाधारा लिपुलेक क्षेत्र भएर निर्माणाधीन सडक 134 किलोमिटर तालचुला तिङ्कर सडक आयोजनाका लागि बजेट देखिएन। छुट्टै बजेट छुट्टै योजना बनाएर राष्ट्रिय प्राथमिकता दिने कुनै कार्यक्रम छ कि छैन, त्यो भए जिज्ञासा जानकारी पाऊँ। पहिलेका सरकारहरूको पालामा सुरुवात गरिएका बहुवर्षीय योजनाहरूको स्वामित्व कसले दिने हो? प्रदेशमा पठाएर यो सरकार उम्कन मिल्छ? बजेट आफूसँग राख्ने, कागजमा मात्रै प्रदेशमा योजना पठाउने, यो कस्तो चाल हो? मन्त्रीजीको जवाफ चाहियो। 3 वर्षदेखि सुरुमार्ग, रेलमार्ग, जलमार्गको कुरा हामी बारम्बार सुन्दै आएका छौँ। सपना बाँडै हुनुहुन्छ, बजेट पनि छुट्याउनुहुन्छ, डिपिआर हुँदैछ पनि भन्नुहुन्छ, डिपिआर पनि भइसकेको छैन, कस्ट इभ्यालुएसन भएको छ कि छैन, नेपाली जनताले कति दिन बोक्नुपर्ने हो, प्रकृति विवरण के छ, नेपाली जनतालाई सत्यतथ बताइदिनुहुन्छ कि? प्रत्येक निर्वाचन क्षेत्रमा गत वर्षको उत्तरार्धमा 10 करोड विनियोजन गर्नुभएको थियो। कोभिड-19 का कारणले गर्दा माननीय श्री चन्द्रकान्त चौधरी। सम्मान्य सभामुख महोदय, माननीय मन्त्रीज्यूसँग सोध्न चाहन्छु कि 70 क्षेत्र नम्बर 3 में निर्माणाधीन महेन्द्र राजमार्गदेखि पाटुसम्म रोडमा ग्रेभल नभइकन यसपालि वर्षायाममा आउन जान दिक्कत हुन्छ, त्यसैले त्यतातिर म ध्यान आकर्षण गराउन चाहन्छु। अनि ट्राफिक बाट महेन्द्र राजमार्गदेखि बोर्डरसम्म पनि त्यस्तै रोड छ, त्यो रोडमा पनि ग्रेभल तत्काल ग्रेभलको व्यवस्था भयो भनेदेखि वर्षायाममा आवत जावत गर्नलाई सजिलो हुन्छ। माननीय श्री प्रेम सुवाल। सम्माननीय सभामुख महोदय मार्फत माननीय मन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। काठमाडौँ उपत्यका धुलो धुवा, खानेपानी अभाव, फोहोर मैला अव्यवस्था अपराधको केन्द्र हुने भएकोले देशको सन्तुलित विकासको निम्ति यहाँ बनाइने फ्लाइओभरको बजेट प्रदेश राजधानीमा व्यवस्थित सडक निर्माण गर्न खर्च गर्नु आवश्यक छ। फास्ट ट्र्याक 12 काठमाडौँको योजना पनि स्थगित गरेर स्थानीय तहका सडकहरू काठमाडौँ उपत्यका बाहिर बनाउनु आवश्यक छ। सिंहदरबार पुराना गाडीको डम्पिङ स्थल भएको, मन्त्री र उच्च कर्मचारीमा महँगा गाडी चढ्नुले प्रतिष्ठा थाम्ने देखिएको भन्ने आएको छ। यसबारे के गर्ने हो? काठमाडौँबाट राजधानीलाई स्थानान्तरण गरी कालाबजारी, तस्कर, ठगहरूबाट यसलाई मुक्त गर्नु पर्यो भन्ने पनि जनताको आवाज छ। अर्नीको राजमार्गको भक्तपुरबाट सूर्यकुमार काठमाडौँ खण्डमा कालो पत्र गरिएको छ, तर दायाँ बायाँको धल खुल्ला नहुँदा वर्षाको पानी सडकमा बगिरहेको र कालो पत्रलाई पनि बगाइएको छ। माननीय सदस्यहरू, अब माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री वसन्त कुमार नेमोङलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरूले राख्नुभएको जिज्ञासालाई मन्त्रालयको तर्फबाट आफ्ना धारणा राखिसके पछाडि 4 जना माननीय सदस्यहरूले पूरक प्रश्नको रूपमा केही जिज्ञासाहरू राख्नुभएको छ। म क्रमशः स्पष्ट पार्ने अनुमति चाहन्छु। छुटेका योजनाहरू विगतमा पनि छुटे, यो वर्ष पनि छुटे, आश्वासन मात्रै हुने हो कि भन्ने एउटा आशंकाहरू आएको छ। मैले अघि भनिसकेँ,
विगतका योजनाहरूको आर्थिक दायित्व यो आर्थिक कम आउने आर्थिक वर्षमा पनि सर्ने भएकोले विगतमा समावेश भएका सबै आयोजनाहरूलाई निरन्तरता दिनुपर्ने, यो महामारीको कारण बजेटै 22 अरब मिल्न भएको कारणले सबै माग भए बमोजिम चाहना भए बमोजिम सबै योजनाहरूलाई उल्लेख्य रूपमा समावेश गर्न सकिएन। त्यसको बारेमा जानकारी गराइसके। त्यसकारणले गर्दाखेरि सबै चाहना बमोजिमको माग बमोजिमको योजनाहरूलाई समावेश गर्न सकिएको छैन। तरै पनि सबै निर्वाचन क्षेत्रहरूमा तराई मधेस पूर्वाधार कार्यक्रमहरू विगतमा छुटेका निर्वाचन क्षेत्रहरू सबैमा विस्तार गरिएको छ भनेर मैले जवाब दिइसकेँ। यो यथार्थ हो। फेरि पनि केही त्यस्ता छुटहरू छन् भने आउने दिनहरूमा आउने वर्षहरूमा छलफल गर्न सकिन्छ। म यहाँ आश्वस्त पार्न चाहन्छु। र हुलाकी सडक अहिले 4 लेनको बनाउने योजना छैन। लामो समयदेखि महत्त्वपूर्ण बाटोको रूपमा रहेको पूर्व पश्चिम राजमार्गको 4 लेनको विस्तार निर्माण कार्यलाई थालनी गरिएको छ। केही वर्ष यसको पूर्णतामा लाग्छ। त्यसो भएको हुनाले अहिले हुलाकी बाटोलाई 4 लेन बनाउने सोच र कार्यक्रम नरहेको कुराहरू जानकारी गराउँदछु। अर्का माननीय सदस्यहरूले 134 किलोमिटर रहेको दार्चुला टिकर छुट्टै आयोजनाहरू बनाउने सकिन्छ कि एउटा जिज्ञासा रहेको छ। स्वाभाविकले अघि मैले उल्लेख गर्दा भने महाकाली करिडोर तल गड्डा चौकीदेखि लिएर महाकालीदेखि लिएर माथि टिङ्करसम्मको कुरालाई बडो महत्त्वको साथ लिएको छ। स्वाभाविकले महाकाली करिडोर भनेर एउटै योजनामा बजेट विनियोजन भए पनि अहिले भर्खरै नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट उपल्लो खण्ड दार्चुला टिङ्करको खण्ड नेपाली सेना मार्फत बनाउने भनेर निर्णय गरेर जिम्मा समेत दिइसकेको छ। छुट्टै आयोजनाको रूपमा यसलाई सञ्चालन नगरे पनि आवश्यक यो आउने आर्थिक वर्षमा खर्च हुने रकमलाई व्यवस्था गरिएको छ र नेपाली सेनाद्वारा त्यहाँ छुट्टै निर्माण कार्यहरूको थालनी गरिनेछ र छुट्टै एउटा कार्यालयको व्यवस्थापन गरिने कुराहरू मान्य सदस्यज्यूलाई म जानकारी गराउन चाहन्छु। 3 वर्षदेखिका रेलमार्गको डिपिआरहरू हुन्छ, कामहरू भएको छैन, के भयो भन्ने छ। लगभग पूर्व पश्चिम विद्युतीय रेलमार्गको सबै डिपिआर कार्यहरू सम्पन्न भएको छ। डिपिआर बमोजिम गएको वर्षदेखि तल बर्दिवासदेखि राजगढको निजगढको क्षेत्रमा निर्माण काम थालनी गरिएको छ। त्यसलाई त्यहाँसम्म जोड्नको निम्ति यस वर्षको कार्यक्रम र नीति र योजनाभित्र समावेश भएको छ र कहाँ बिटाबाट त्यसलाई ल्याउँदै निर्माण कार्य थालनी गरिनेछ भनेर मैले अघि नै जवाब दिइसकेको छु। त्यसो भएको हुनाले निर्माण गर्ने बेलामा अपडेट गर्नुपर्ने कुराहरूलाई गरिन्छ भन्ने कुराहरू राख्न चाहन्छु। 10 करोड रुपियाँको के भयो भने मैले अघि राख्नुभएको छ जिज्ञासा। मैले अघि भने विगतमा थालिएका एक निर्वाचन क्षेत्रमा 10 करोडको एउटा खरिद प्रक्रिया सुरु गरेर निर्माण कार्यहरू सुरु गरिएको छ। यसलाई निरन्तरता दिइनेछ र यसको दायित्वलाई समेत अगाडि बढाइनेछ भन्ने कुरा। यसले समानुपातिक ढङ्गले सबै क्षेत्रमा पहिलोपल्ट 10 करोडको विनियोजन गरिएको कुराहरू अत्यन्तै महत्त्वपूर्ण छ भन्ने कुरालाई पनि म फेरि ध्यान दिन चाहन्छु। त्यसरी नै 70 क्षेत्र नम्बर 3 को ग्राभल बाटो बनाउनु पर्ने बर्खा लाग्यो भन्ने कुराहरू एउटा मागको रूपमा आएको छ। यसलाई हामी हेर्नेछौँ। यो आर्थिक वर्षको योजनाभित्र समावेश गरिएको छ र ठेक्का प्रक्रिया ढिलो भएको छ र निर्माण चाहिँ ढिलो भइरहेको छैन। हामी तदारुकता दिँदछौँ र कुनै एउटा सङ्घीय मन्त्रालय अन्तर्गतको कार्यक्रमभित्र समावेश रहिरहेछ भने पनि निर्माण मर्मत सम्भार के हुन सक्छ यतातर्फ हाम्रो ध्यान जानेछ। म माननीयज्यूलाई यो आश्वासन र विश्वास दिलाउन चाहन्छु। त्यसैले अन्तिममा अन्य मान्य सदस्यज्यूहरूले फ्लाइओभरको बजेट प्रदेशलाई पठाउनु उपयुक्त हुन्छ होला भन्नुभएको छ। यो होइन। संसारभरिका राजधानीहरू अत्यन्तै व्यवस्थित हुन्छन्। हाम्रो राजधानी सांस्कृतिक सबै कुराले अत्यन्तै धनी छ। बाटाहरू साना छन्। अत्यन्तै ट्राफिकहरू बढ्दो छ। यहाँले भनेको जस्तै धुवाहरू बढ्दो छ।
मर्मत सम्मानको आवश्यकता छ। ट्राफिक जामलाई नियन्त्रण गर्नु छ। धेरै बढ्दो गाडीहरूलाई खपतलाई नियन्त्रण गर्नको निम्ति सार्वजनिक यातायातदेखि यस्ता फ्लाइओभरहरू एउटा दुईटा होइन, काठमाडौँमा साह्रै धेरै आवश्यकता छ। सङ्घीय राजधानीलाई सुन्दर बनाउनको निम्ति यो क्राउडलाई, यो ट्राफिक जामलाई न्यूनीकरण गर्नु भनेको एउटै मात्रै उपाय फ्लाइओभर हो। त्यसैले यो फ्लाइओभर चाहिन्छ भने सङ्घीय राजधानी काठमाडौँ उपत्यकामा चाहिन्छ। यही कुरा महसुस गरेर यसमा बजेट र कार्यक्रम राखिएको कुरातर्फ म ध्यान आकर्षण गराउन चाहन्छु। अरण्यको राजमार्गको सन्दर्भमा फेरि पनि नेपाल चीन सरकारबीच छलफल भइरहेको र अहिले यसको मर्मत सम्मार त्यही देशबाट थालिएको छ। चिनिया पक्षबाट पनि यसको मर्मत सम्मारको कामहरू थालिएको छ र हाम्रै मन्त्रालयको सडक विभाग मार्फत पनि कामहरू थालिएको छ। स्वभावैले अहिले भर्खर पानी पर्न सुरु भयो। काम गर्दै गर्दै पानी ओभरले गर्दाखेरि पानी पर्यो भने स्वभावैले केही नभए अहिले भइराखेका काठमाडौँ उपत्यकाभित्रका कामहरू गुणस्तरयुक्त भएको कुराहरू म विश्वास दिलाउन चाहन्छु। मैले सकेसम्म यथार्थ कुरोलाई माननीय सदस्यज्यूहरूको जिज्ञासालाई प्रश्न पार्ने कोसिस गरे। पक्कै पनि अब प्रश्न हुनुभयो भन्ने विश्वास लिएको छु र पूरक प्रश्न गरेर जिज्ञासा राख्नुभएका मान्य सदस्यहरूको यो प्रश्नले आउने दिनहरूमा हामीलाई थप प्रभावकारी कार्यान्वयनको निम्ति अझै धेरै विवेकशील भएर मन्त्रालयले योजना र बजेट कार्यान्वयन गर्नको निम्ति, विनियोजन गर्नको निम्ति मद्दत पुर्याएको छ। त्यसको निम्ति पुनः फेरि पनि उहाँहरूलाई म सम्माननीय सभामुख मार्फत धन्यवाद दिन चाहन्छु र मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।